Thank you, Jesus. Hallelujah. यीशु हामी उचाल्छ राजा घोषणा गर्दछ तपाईलाई हाम्रो बीचमा प्रशंसा साथ चल्दछ हाम्रो स्तुति महाराज गर्नुहोस् हाम्रो स्तुति महाराज गर्नुहोस् हाम्रो स्तुति महाराज गर्नुहोस् आउनुहोस् यीशु राज गर्नुहोस् आउनुहोस् यीशु राज गर्नुहोस् यीशु हामी उचाल्छ राजा घोषणा गर्दछ तपाईलाई हाम्रो बीचमा प्रशंसा साथ चल्दछ हाम्रो स्तुति महाराज गर्नुहोस् हाम्रो स्तुति महाराज गर्नुहोस् हाम्रो स्तुति महाराज गर्नुहोस् आउनुहोस् यीशु राज गर्नुहोस् आउनुहोस् यीशु राज गर्नुहोस् आउनुहोस् यीशु राज गर्नुहोस् तपाईं यीशु पवित्र आत्मा तपाईं राज गर्नुहोस् तपाईं पवित्र आत्मा तपाईं राज गर्नुहोस् थ्यांक यू गॉड तपाईं उचालिनुहोस् तपाईं उचालिनुहोस् Thank you. Holy Spirit, we honor you. पवित्र आत्मा तपाईको उपस्थितिलाई हामी आदर गर्छौं तपाईको उपस्थितिलाई हामी थाहा गर्छौं तपाईको उपस्थितिलाई हामी आदर गर्छौं Thank you. तपाईको उपस्थितिमा हामी तपाईसँग हामी जोडिन चाहन्छौं तपाईं भित्रका कुराहरू तपाईको गहिराईका कुराहरू परमेश्वर तपाईले खोल्दै गर्नुहुँदा ती सबैसँग परमप्रभु परमेश्वर हामी सम्भागी हुन चाहन्छौं थ्यांक यू थ्यांक यू मेरो हातलाई उचाली गोहार्छु तपाईलाई
जागृति पठाउनुहोस् प्रभु मेरो हातलाई फैलाई गोहार्छु तपाईलाई जागृति पठाउनुहोस् प्रभु आउनुहोस् आफ्नो शक्तिमा आउनुहोस् आफ्नो शक्तिमा मलाई निको पार्न मलाई जागृत गराउन मलाई निको पार्न मलाई जागृत गराउन उचालिनुहोस् मेरो जीवनमा उचालिनुहोस् मेरो जीवनमा खन्याउनुहोस् तपाईको आत्मा देखाउनुहोस् तपाईको महिमा खन्याउनुहोस् तपाईको आत्मा देखाउनुहोस् तपाईको महिमा मेरो हातलाई उचाली गोहार्छु तपाईलाई जागृति पठाउनुहोस् प्रभु मेरो हातलाई फैलाई गोहार्छु तपाईलाई जागृति पठाउनुहोस् प्रभु आउनुहोस् आफ्नो शक्तिमा आउनुहोस् आफ्नो शक्तिमा मलाई निको पार्न मलाई जागृत गराउन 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 ओ Hallelujah, hallelujah, hallelujah. Thank you. Thank you. Thank you. स्वर्गमा तपाईं बिना मेरो कोही छैन स्वर्गमा तपाईं बिना मेरो कोही छैन
चाहेको तपाईँ मात्र हो। तपाईलाई छोडी कसलाई पुजू, कसको सेवा गरौँ। तपाईँ मेरो पहिलो प्रेम। तपाईलाई छोडी कसलाई पुजू, कसको सेवा गरौँ। तपाईँ मेरो पहिलो प्रभु, म तपाईलाई महिमा गर्छु, तपाईलाई म उचाल्छु। मेरो अन्तस्करण तपाईको उपस्थितिमा रमाउँछ, मेरो हृदय तपाईको उपस्थितिमा रमाउँदछ। तपाईँ उचालिनुहोस्। थ्याङ्क यू। हाम्रो जीवनले तपाईलाई उचाल्छौँ, तपाईले दिनुभएको यो आयुले तपाईलाई उचाल्छौँ। प्रभु परमेश्वर धन्यवाद, महिमाको राजा तपाईँ धन्यवाद। प्रभु सारा सम्मान गौरव सदैव हाम्रो जीवनबाट, परिवार र मण्डलीबाट तपाईलाई नै होस्। धन्यवाद, धन्यवाद, धन्यवाद पवित्र येशूको नाममा। आमेन। हालेलुया। थ्याङ्क यू। हालेलुया। तपाईको अनम्युट गर्नुलाई। ओके, थ्याङ्क यू। हामी परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। प्रभुलाई आराधना गरिरहनु साह्रै आनन्दको कुरो हो। जब परमेश्वरलाई आराधना गर्दै गर्दा परमेश्वरले आफ्नो स्वर्गलाई बिस्तारैसँग हाम्रो जीवनमा खोल्नुहुन्छ। परमेश्वरले अद्भुत कामहरू हाम्रो जीवनबाट गर्न थाल्नुहुन्छ। आफ्नो सिंहासन हाम्रो अघि खडा गर्नुहुन्छ र उहाँ आफू परमप्रभु परमेश्वरको बीचमा आफ्नो उपस्थिति दिनुहुन्छ। त्यो उपस्थितिभित्र परमप्रभु परमेश्वरले आफ्नो गहिरो कुराहरू, रहस्यका कुराहरू, शक्तिका कुराहरू राखिदिनु भएको हुन्छ। प्रभुलाई महिमा होस्। म 2004-5 देखि नै परमेश्वरले यो आराधनाको सेवकाईमा प्रभुले मलाई बोलाउनु भयो, डोर्याउनु भयो, चलाउनु भयो। अनि त्यो दिनदेखि उसो मैले प्रभुसँग आराधनाको समयमा नै समयहरू बिताउँदै गर्दाखेरि प्रभुले धेरै कुराहरू सिकाउनु भएको छ, गहिरो कुराहरू प्रभुले खोल्नु भएको छ। अनि परमेश्वरलाई नै महिमा होस्। र आज तपाईको बीचमा मैले केही कुराहरू, मेरो हृदयको कुरा राख्ने, प्रभुले दिनुभएको कुरा राख्ने अवसर मैले पाएको छु। यो एउटा विशेष गरेर प्रभुलाई नै म धन्यवाद दिन चाहन्छु। यो अल्टर अफ वर्शिप, यो आराधनाको वेदीको बारेमा। र सबैभन्दा पहिला
यो आराधनाको वेदी तपाईँ र मैले को बारेमा अलिकति केही कुराहरू हेर्दै जाँदाखेरि हामीले पुरानो नियमतिर हामी जानुपर्ने हुन्छ। म यसलाई म डिटेलमा जान सक्दिनँ म, किन भन्दाखेरि यसलाई लामो समय लाग्छ। हजुर सबै धर्मगुरुहरूले तपाईँले ट्याबर्नेकलको बारेमा स्टडी गरि नै सक्नुभएको छ, मलाई विश्वास छ। प्रभुको के भन्छ यो वेदीहरूको बारेमा तपाईँले पढिसक्नु भएको छ, म विश्वास गर्दछु। र आज चाहिँ अलिकति मैले यो अल्टरलाई इन्ट्रोड्युस गरेर पुरानो नियममा अनि नयाँ नियमतिर आइसकेपछि परमेश्वरले कुन अल्टरबाट परमेश्वरले आफ्नो आराधना खोज्नुहुन्छ भन्ने कुरोलाई मात्र अगाडि म राख्न चाहन्छु। सबैभन्दा पहिलाखेरि यो वेदी भनेको के हो अनि किन यसको आवश्यक छ भन्ने कुरोलाई अलिकति म एम्फोसाइज दिन चाहन्छु। विशेष गरेर यो पुरानो करार अर्थात् ओल्ड टेस्टामेन्टमा परमेश्वरलाई आराधनामा बलिदान चढाउन चाहिने एउटा मुख्य कुरा हो अनि मुख्य एउटा यस्तो ठाउँ हो जसबाट चाहिँ पुरानो करारका हाम्रा मानिसहरू हाम्रो पुर्खाहरूले परमेश्वरले यहोवा परमेश्वरलाई आराधना गर्नको लागि मुख्य एउटा वेदी निर्माण गर्नु नै पर्ने थियो। उहाँहरूले जब बलि चढाउँथे, होम बलि मेल बलिहरू चढाउँदथे, जे पनि आफ्नो जीवनबाट परमप्रभु परमेश्वरलाई दिने कुराहरू, आराधनाका कुराहरू, बलिदानका कुराहरू, जे कुरो पनि परमप्रभु परमेश्वरलाई यहोवा परमेश्वरले जिउँदो प्रभुलाई दिन थियो भने त्यति बेला एउटा वेदीको निर्माण आवश्यकता थियो। वेदी निर्माणको काम चाहिँ बिर्सनु नहुने कुरा थियो अनि उहाँले त्यो वेदीद्वारा नै सबै कुराहरू परमप्रभु परमेश्वरलाई आराधनाका कुराहरू, बलि चढाउने कुराहरू गर्दथे। तपाईँहरूले प्रस्थान 20 अध्यायको 22 देखि 25 पदसम्म तपाईँले खोल्न सक्नुहुन्छ। म यहाँनिर यसरी अलिकति यसलाई म पढ्न चाहन्छु। प्रस्थानको पुस्तक 22 अध्यायको 20 अध्यायको 22 देखि 25 सम्म म यसरी यहाँनिर म पढ्न चाहन्छु। तब परम प्रभुले मोसालाई भन्नुभयो, तैँले इजरायलीहरूलाई यसो भन्नु, स्वर्गबाट म तिमीहरूसित बातचित गरेको तिमीहरू आफैले सुनेका छौ। म सँगसँगै तिमीहरूले अरू देवताहरू नबनाउनु, चाँदीका देवताहरू, सुनका देवताहरू आफ्नो निम्ति तिमीहरूले नबनाउनु, मेरो निम्ति माटोको वेदी बनाएर त्यसैमा तिमीहरूका होम बलि, मेल बलि, भेडाहरू र तिमीहरूका गोरुहरू चढाउनु। जहाँ जहाँ म मेरो नाउँको सम्झना गर्नु भनी भन्छु, त्यहाँ म तिमीहरू कहाँ आएर तिमीहरूलाई आशिष दिनेछु। तिमीहरूले मेरो निम्ति ढुङ्गाको वेदी बनाउँदा कुदेको ढुङ्गाको वेदी नबनाउनु, किनकि त्यसमा तिमीहरूको हतियार चलाउँदा तिमीहरूले त्यसलाई अशुद्ध पार्नेछौ। र यहाँ विशेष गरेर मोसालाई परमप्रभु परमेश्वरले बताउनु भएको कुराहरू, यहाँ वेदीका कुराहरू, वेदी निर्माणका कुराहरू परमप्रभु परमेश्वरले मोसालाई बताएका कुराहरू छन्। मेरो प्रियहरू, यो बलिदान अर्थात् आराधना चढाउने विशेष एउटा यो वेदीको निर्माणको आवश्यकता थियो। तपाईँलाई हामीलाई थाहा छ, पुरानो नियमका मानिसहरूले सबै कुरो चढाउनको निम्ति तीन ताका मानिसहरूले जीवित परमप्रभु परमेश्वरलाई एउटा वेदी निर्माण हुनु नै पर्ने थियो। त्यसमाथि मेल बलि चढाउनु पर्ने थियो, जे कुरो पनि दिन पर्ने थियो, परमप्रभुलाई अर्पण गर्नुपर्ने कुरो चाहिँ त्यो अल्टरमाथि भएर, त्यो वेदीमाथि भएर चढाउनु पर्ने थियो। पुरानो करारका मानिसहरूले जुनै कुरा परमेश्वरलाई दिन अर्थात् चढाउनुको लागि वेदीको आवश्यकता पर्थ्यो। हामीले यसलाई लेवीको पुस्तक 16 अध्यायमा पनि योनिर हामी पढ्न सक्छौँ। यहाँनिर म अलिकति बाइबलको खण्डहरूलाई नै म पढ्न चाहन्छु। 16 अध्यायको 3 देखि 5 सम्म पनि म यहाँनिर पढ्न चाहन्छु है त। 16 अध्याय, लेवीको 16 अध्यायको 11 देखि 13 सम्म पनि म यसरी म पढ्न चाहन्छु। त्यसपछि हारूनले आफ्नो पापको साँडे ल्याओस् औ आफ्नो र आफ्नो घरानाको निम्ति प्रायश्चित गरोस्, आफ्नो निम्तिको पाप बलिको साँडे मारोस्। तब परम प्रभुको सामनेको वेदीमा आगोको फिलिङ्गाहरूले भरिएको धुपौरो र मसिनो गरी कुटेको सुगन्धित धूप मिठो गरी लिएर छेक्ने पर्दाभित्र ल्याओस्। अनि परम प्रभुको सामने आगोमा त्यसले धूप हालोस् र
धूपको धुवाले साक्षी पार्टीमाथि भएको कृपा आसनलाई छोपोस्, नत्र त्यो मर्नेछ। यहाँनिर पनि परमप्रभु परमेश्वरले यो हारूनले पनि परमप्रभु परमेश्वरलाई चढाउनु पर्ने कुराहरू, अर्पण गर्नुपर्ने कुराहरू चाहिँ वेदीद्वारा नै गरेका छन्। मैले भन्दै गरेको कुरो चाहिँ वेदी नितान्त आवश्यक थियो। सबै कुरो अर्पण गर्नलाई वेदी नितान्त आवश्यकता थियो। अनि त्यहाँनिर तपाईँले हेर्नुहुन्छ भने हामी हेर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर सबै कुरो चढाइसकेपछि धुपौरोहरू लिएर हरे अनि सबै कुरो त्यहाँनिर मसिनो गरी कुटेको सुगन्धित धुप हरे मुठीभरि लिएर चाहिँ चेक्ने पर्दाभित्र त्यहाँ पवित्र स्थानभित्रको कुराहरू लेखिएको छ। त्यो वेदीमाथि लगाइसकेपछि चाहिँ त्यो धुपौरो धुवाले साक्षी पाठी भरिएको कुराहरू अनि सबै कुरो परमेश्वरलाई गर्नुपर्ने प्रार्थनाको कुराहरू छन्, सबै कुराहरू बताउनु पर्ने कुराहरू छन्। अनि ती सब कुरो प्रभुलाई जति पनि दिनपर्ने कुराहरू छ सबै कुरो चाहिँ वेदीद्वारा नै गर्नुपर्ने थियो। मलाई माफ गर्नुहोला, यहाँ कुकुरले अलिकति डिस्टर्ब गरेको जस्तो छ, एकछिन मलाई माफ गर्नुहोस् है। ओके, सरी, मलाई माफ गर्नुहोला। अनि मलाई भन्दै गरेको कुरा चाहिँ मेरो प्रियहरू, यहाँनिर एउटा हारूनले पनि एउटा वेदीको निर्माण गरेको छ। वेदीमा अर्पण गरेको सम्पूर्ण यो सुगन्धित धुपको धुवाहरूले साक्षी पाठीहरू भरिएका कुराहरू लेखिएका छन्। अनि यो धुवाहरू परमप्रभुतर्फ सुगन्धित धुवाहरू परमप्रभुतर्फ जान्थे। अनि त्यो जब सबै कुरो त्यहाँनिर गरेका कुराहरू, प्रार्थना गरेका कुराहरू, अर्पण गरेका कुराहरू सबै कुराहरू परमप्रभु परमेश्वरमा त्यो सुगन्धित धुपको रूपमा उब्जान्थे। अनि परमप्रभु परमेश्वरले त्यस पश्चात उनीहरूको सबै कुरो तिर्नाका मानिसहरूको प्रार्थनाको उत्तरहरू अनि उहाँहरूमा हुँदै गरेका जे पनि चाहना गर्नुभएको उत्तरहरू त्यति बेला उनीहरूले प्राप्त गर्न सक्दथे। अनि त्यहाँ मृत्युसम्मका कुराहरू पनि उनीहरूको त्यहाँ टरेर जाँदथे। परमप्रभु परमेश्वरले मृत्युका कुराहरू पनि अलग गरिदिन्थे, मृत्युबाट पनि उनीहरूलाई बचाउँदथे। त्यो समयको बेलाहरूको त्यो पुरानो नियममा चलाउँदै गर्ने भएको कुराहरू चाहिँ यस्तो प्रकारले नै प्रभुलाई आराधना चढाउँदथे। अनि यसको प्रत्युत्तरको कुराहरू हेर्दै गयो भने प्रकाशित वाक्य 8 अध्यायको 3 देखि 5 पदमा लेखेको कुरा साह्रो मिठो कुरा लेखेको छ। योहन्नाले देख्दै गरेको यो एउटा विशेष दर्शनमा परमप्रभु परमेश्वरले योहन्नाले दिँदै गरेको एउटा दर्शनमा पनि यहाँ मिठो गरी लेखेका छन्। यहाँनिर 3 देखि 5 पदमा हेर्नुहुन्छ भनेदेखि अनि अर्को एउटा दूत आएर वेदीमाथि सुनको धुपौरो लिएर खडा भए। तिनले सिंहासनको सामने रहेको सुनको वेदीमाथि सबै पवित्र जनहरूका प्रार्थनाहरूका धूप थप्न भनी तिनलाई धेरै धूपहरू दिएका थिए। औ धूपको धुवा पवित्र जनहरूको प्रार्थनाको साथसाथै दूतको हातमा परमेश्वरको सामने उडेर गयो। औ दूतले धुपौरो लिएर त्यसमा वेदीको आगोले भरिदियो र पृथ्वीमाथि फ्याँकिदिए। अनि त्यहाँ गर्जनहरू, आवाजहरू, बिजुलीहरू र भूकम्पहरू भए भन्ने कुराहरू यहाँनिर लेखिएका छन्। प्रकाशित वाक्यमा यो योहन्नाले देख्दै गरेको दर्शनहरूमा पनि यो कुराहरू देखिएका छन्। भनेदेखि चाहिँ तिनताका मानिसहरूले सबै प्रार्थना आफ्नो जीवनमा गर्नुपर्ने, परमप्रभु परमेश्वरसँग माग गर्नुपर्ने कुराहरू, परमप्रभु परमेश्वरमा आशा गरेका कुराहरू, परमप्रभु परमेश्वरसँग डिमान्ड गर्नुपर्ने कुराहरू अनि परमेश्वरलाई जे पनि गर्नु थियो सबै कुरोको लागि पुरानो नियममा हाम्रो पुरानो नियमका पुर्खाले, पुरानो नियमका मानिसहरूले चाहिँ वेदीको निर्माण गर्नु नै पर्ने थियो। मैले यही कुरा एउटा जोड दिन चाहिरहेको चाहिँ वेदी निर्माण कार्य साह्रै आवश्यक थियो। त्यति बेला चाहिँ सबै कुरा परमेश्वरले वेदीद्वारा दिएका बलिदानहरूलाई स्वीकार्नुहुन्थ्यो। कसरी तयार गर्ने वा निर्माण गर्ने बारेमा चाहिँ तपाईँ र मैले हेर्छौँ भनेदेखि चाहिँ पुरानो नियमका मानिस प्रत्येकले निर्माण गर्ने कुराहरू प्रस्थान 27, 28, 29 अध्यायतिर हामीले पढ्यो भने चाहिँ साह्रो मिठो गरी त्यहाँनिर डिटेलमा लेखिएको छन्, निर्माण गर्ने तरिकाहरू छन् भनेदेखि चाहिँ। अनि मजासँगले डिटेल चाहिँ कसरी त्यो मन्दिरको निर्माण गरेर मन्दिरभित्रको वेदीलाई कसरी तयार गर्ने भन्ने कुरो चाहिँ
प्रस्थान 27, 28, 29 अध्यायतिर तपाईँ र मैले त्यहाँनिर पाउन सक्छौँ। यसको मतलब सबै परमेश्वरलाई दिने कुराहरू वेदीद्वारा नै हामीले वेदीद्वारा नै अर्पण गर्ने कुरा त्यति बेला मानिसहरूले थिए, जे पनि चढाउन सक्ने त्यो समयमा पनि। अनि नोआले पनि पछिबाट आएर नोआको पालामा पनि नोआले पनि आफ्नो वेदीबाट नै परमप्रभु परमेश्वरलाई प्रसन्न तुल्याएको कुरा छ। नोआले पनि वेदीद्वारा नै परमप्रभु परमेश्वरलाई प्रसन्न पार्नु भएको कुराहरू, अनि त्यस पछाडि नोआले बनाएका वेदी, नोआले वेदीद्वारा चढाएका अर्पण गरेका कुराहरूले गर्दाखेरि मानिस जातिमा यति ठुलो परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुराहरू छन्। म यहाँनिर यसरी पढ्दैछु, उत्पत्ति 8 अध्यायको 20 देखि 22 पदसम्म यसरी लेखेको छ। अनि नोआले परम प्रभुका निम्ति एउटा वेदी बनाए। हेर्नुहोस्, नोआले पनि परम प्रभुलाई दिनभन्दा पहिला वेदी निर्माण गरे। वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पक्षीहरूबाट होम बलि चढाए। त्यसको मिठो बासना लिनु भएपछि परम प्रभुले आफ्नो मनमा भन्नुभयो, जब म फेरि मानिसको खातिर पृथ्वीलाई श्राप दिने छैन, अब म फेरि मानिसको खातिर पृथ्वीलाई श्राप दिने छैन, किनकि मानिसको हृदयका विचार बालकदेखि नै खराब छन् हुन्छ। औ अहिले मैले गरे जस्तै सबै प्राणीलाई फेरि यसरी सर्वनाश म गर्ने छैन। पृथ्वी रहन्जेल बिउ छर्ने र फसल कट्ने समय, ग्रीष्म र शिशिर औ दिन र रातको अन्त हुने छैन। अनि यो वेदीबाट चढाएको, जब नोआले परमप्रभु परमेश्वरलाई, यो कुन बेला नोआले यो वेदी बनाए भन्ने कुरा तपाईलाई थाहा छ। अनि नोआले यो वेदी निर्माण गरिसकेपछि त्यहाँनिर चढाएका सबै कुराहरू परमप्रभु परमेश्वरले त्यस पनि मिठो बासनाको रूपमा लिनुभयो अरे। मिठो बासनाको रूपमा लिनु भइसकेपछि परमप्रभु परमेश्वरले तब मात्र परमप्रभु परमेश्वरले मानिसहरूप्रति अर्थात् पृथ्वीमाथि उहाँले एउटा प्रतिज्ञा गर्नुभएको छ, अब म मानिसहरूको कारणले गर्दाखेरि म पृथ्वीलाई फेरि पनि सर्वनाश म गर्ने छैन। अनि 9 मा आइसकेपछि उनले भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ, त्यसपछि परमेश्वरले नोह र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। हेर्नुहोस्, यो कुराहरू त्यति बेला परमप्रभु परमेश्वरले प्रतिज्ञा गरे, फल्दै फुल्दै आशिष दिन भएको छन्। त्योभन्दा अगाडि चाहिँ परमप्रभु परमेश्वरले मानिसको पाप र अपराधका कुराहरू हेर्नुहुन्थ्यो। मानिसहरूले गरेको गल्ती, मानिसहरूले गरेको पापको कारणले गर्दाखेरि पृथ्वी पापले भरिएको कारणले गर्दाखेरि अब पृथ्वीमा भएका मानिसहरूलाई फेरि पनि परमप्रभु परमेश्वरले चाहिँ पृथ्वीका मानिसहरूलाई चाहिँ नष्ट गरिकन पृथ्वीलाई शुद्ध तुल्याउने कुराहरू हामी जल प्रलयको कुराहरू अगाडि हामी पढ्छौँ। अनि त्यस पछाडि जब पनि नोआले एउटा वेदीको निर्माण गरेर परमप्रभुलाई मनपर्ने एउटा, जब वेदीबाट चाहिँ त्यहाँनिर शुद्ध एकदम एउटा बलिदानका कुराहरू गरे, नोआले बलिदानका कुराहरू चढाइसकेपछि चाहिँ त्यसलाई शुद्ध बासनाको रूपमा परमप्रभु परमेश्वर त्यसलाई मन पराउनु भयो। त्यो आराधनाका कुराहरूलाई परमेश्वरले मन पराउनु भयो, त्यो बलिका कुराहरू परमप्रभुले मन पराउनु भयो। अनि त्यस पश्चात परमप्रभु परमेश्वरले मनमा नै प्रतिज्ञा गरे, पृथ्वीलाई म फेरि नाश गर्ने छैन। अनि त्यसपछि 9 मा आइसकेपछि चाहिँ परमेश्वरले नोह अनि तिनको परिवार अर्थात् मानिसहरूलाई त्यति बेला परमप्रभु परमेश्वरले आशिष दिनुभएको कुराहरू हामी पाउँछौँ। मेरो प्रियहरू, मानिसको जीवनमा आशिष प्राप्तिको लागि पनि बलिदान चाहिन्छ। अनि त्यो बलिदान 3 तापको समयमा बलिदान अर्पण गर्नको लागि वेदीको अति नै आवश्यकता थियो। अनि नोआले त्यही कामहरू गरे। अनि त्यस पछाडि हामी हेर्दै गइसकेपछि चाहिँ 9 अध्यायमा परमेश्वरले उनलाई आशिष गरे, आशिष दिए। नोआको परिवारलाई आशिष दिइसकेपछि मानिसमा आशिष बढ्दै गएको कुराहरू हामी पाउँछौँ बिस्तारै पढ्दै गइसकेपछि। त्यो समयका मानिसहरूको लागि वेदी बनाउन भन्ने कुरा चाहिँ एकदमै कहिले नबिर्सिनु पर्ने कुरा हो। वेदी निर्माणको काम चाहिँ 3 ताका मानिसहरूको लागि सबैभन्दा मुख्य कुरा थियो। जत्तिकै चढाउने कुरो उनीहरूसँग भए तापनि, अर्थात् अहिले एउटा विशेष गरेर उदाहरणको लागि तपाईँ र मेरो किचनमा जतिकै मिठो खानेकुराहरू पकाए तापनि, जस्तो मिठो मिठो पकवानहरू भए तापनि, तर हामीले चाहिँ त्यो पकाउँदै गरेको कुरो चाहिँ एकैचोटि के भन्छ डाडु पानीले उघाएर मान्छेको मुखभित्र सिधा हालिदिन हामी सकिँदैन। त्यसको एउटा प्रोसेस हुन्छ। एउटा राम्रो एउटा प्लेट ल्याइन्छ, अनि त्यो प्लेटमा खानेकुराहरू हालिदिइसकेपछि मानिसहरूले त्यो कुराहरू, हाम्रो गेस्टहरूले त्यो कुराहरू खान सक्छन् अनि मजासँगले इन्जोय गर्न सक्छ।
अनि उस्तै गरी त्यो समयको मानिसहरूले परमप्रभु परमेश्वरलाई दिने अनि शुद्ध पंक्षीहरू शुद्ध जुन बलिदानका कुरा सबै कुरा भए तापनि मेरो प्रिय त्यति बेलाको मानिसहरूलाई त्यो बलिदान चढाउनको निम्ति नितान्त आवश्यक वेदी निर्माण थियो, वेदी चाहिँ बनाउनु नै पर्ने थियो, त्यो वेदीमा चाहिँ हुनै पर्ने। अनि तपाईँ र मैले हेर्दै गएपछि जेनेसिस 22 उत्पत्ति 22 अध्यायको कुराहरू तपाईँ र मलाई थाहा छ। अब्राहमको बलिदानको निम्ति पनि अब्राहमले त्यति बेला वेदी बनाउनु भयो। अनि अब्राहमलाई परमप्रभु परमेश्वरले यो भन्नु भएन, ए अब्राहम त चाहिँ त्यो मोरिया डाँडामा गएर छ नि त तिम्रो के भन्छ छोरालाई लिकन मेरो निम्ति चाहिँ तिमीले चाहिँ बलिदान चढाइदेऊ, मेरो निम्ति तिमीले चाहिँ अर्पण गर भनेका छन्। अब्राहम तिमी गएर चाहिँ माथि डाँडामा गएर चाहिँ वेदी चाहिँ दामी वेदी बनाइदेऊ त भनेर चाहिँ अब्राहमलाई त्यो कुराहरू भनेनन्। तर अब्राहमलाई थाहा थियो मैले जे पनि मेरो बलिदान चढाउनु छ परमप्रभु परमेश्वर त्योभन्दा पहिला मैले वेदी निर्माण गर्नु नै पर्नेछ। तपाईँलाई थाहा छ अब्राहमले एउटै मात्र भएको छोरो परमेश्वरले माग्नु भयो। अनि एउटै मात्र बुढेसकालमा पाएको छोरोलाई परमप्रभु परमेश्वरले बलिदानको रूपमा माग्नु भयो। अब्राहमले केही नहिचकिचाइ पनि जानुभयो। गइसकेपछि अनि परमप्रभु परमेश्वरले अब्राहमलाई माग्नु भएको र अब्राहमले आफ्नो छोरोलाई परमेश्वरको लागि दिनको निम्ति तयारी भए। त्यहाँ वेदी निर्माण गरेको घटनाहरू छ। साह्रै मार्मिक यो एउटा घटना जस्तो पनि लाग्छ मलाई। एउटा बाउले आफ्नै छोरालाई चाहिँ के भन्छ अर्पण गरेका कुराहरू थुप्रै यस्तो बलिदान चढाएका कुराहरू हामी भेट्छौँ बाइबलमा। पुरानो नियममा पनि मेमनाहरू चढाइएका कुराहरू, भेडाहरू चढाइएका कुराहरू, पंक्षीहरू चढाइएका कुराहरू। तर अब्राहमलाई त परमप्रभु परमेश्वरले त आफ्नै पुत्र आफ्नै छोरोलाई माग्नु भएको छ। अनि त्यो छोरो नै लगिकन उनी डाँडामा पुगे। अनि त्यो डाँडामा पुगिसके पश्चात अनि छोरोसँगै मिलेर नै दुईजनाले त्यहाँनिर ढुङ्गाहरू भेला गरेर चाहिँ वेदी बनाए। अनि त्यसको प्रत्युत्तर अन्तमा तपाईँले हेर्दै जानुहुन्छ आफ्नो छोरोलाई पनि उनले त्यहाँनिर राखिदिन्छ। माथि वेदीमाथि अर्पण गरिसकेपछि छुरी निकाल्छ। छुरी निकालेर छोरालाई परमेश्वरको लागि उनीले आफूमा भएका सबैभन्दा असल कुरा, सबैभन्दा नजिकको मानिस, सबैभन्दा प्रिय कुरोलाई नै अब्राहमले परमेश्वरको लागि दिनको निम्ति तयारी हुन्छ। छुरी निकालेर हान्नै लागेको बेलामा परमप्रभु परमेश्वरले त्यति बेला छोरोमाथि छुरी हान्न दिँदैनन्, दूत पठाइदिनुहुन्छ, स्वर्गदूत पठाइदिनुहुन्छ। अनि त्यस पछाडि यो छोरोमाथि तिमीले हानि नगर। अनि अब्राहमको यो बलिदानले परमप्रभु परमेश्वरलाई पनि भावुक बनाइदिएका कुरा हामी भेट्छौँ त्यहाँनिर। सृष्टिकर्ता परमेश्वर जसलाई स्वर्ग अनि पृथ्वीको मालिक, स्वर्ग मेरो सिंहासन पृथ्वी मेरो पावदान भन्नुहुने परमप्रभु परमेश्वरलाई अब्राहमको यो बलिदानले परमप्रभु परमेश्वरलाई नै भावुक बनाइदिएको मलाई त्यो ठान्छु, म त्यो सम्झन्छु। अनि त्यस पछाडि हेर अब अब्राहमले मागेका कुराहरू पनि थिएनन् त्यहाँनिर। अब्राहमले मलाई यो अब्राहमको थुप्रो डिमान्ड थिएन। अब्राहमले त्यहाँनिर लेखिएको छैन मलाई तपाईँले यस पृथ्वीमा सबैभन्दा आशिषित तुल्याउनुपर्छ, यस पृथ्वीको विश्वासको पिता तपाईँले मलाई बनाउनुपर्छ, यो पृथ्वीमा तपाईँले मलाई धनाढ्य बनाउनुपर्छ भनेर अब्राहमले यो कुराहरू सबै कुरो त्यहाँनिर डिटेल्समा अब्राहमले मागेका कुराहरू थिएनन्। तर अब्राहमलाई परमेश्वरले चाहिँ कुन कुरो मागेका थिए भन्ने कुरो चाहिँ अब्राहमलाई थाहा भयो। अनि अब्राहमले त्यही कुराहरू चाहिँ अर्पण गरेका छन्, अब्राहमलाई दिएका छन्। अनि यस कारणले गर्दाखेरि अब्राहमले त्यो अर्पण गर्नको लागि पनि परमेश्वरमा विशेष गरेर अब्राहमले वेदी नै निर्माण गरेका कुरा त्यहाँनिर हामी भेटाउँछौँ। अनि यस कारणले गर्दाखेरि मेरो प्रियहरू कति इम्पोर्टेन्ट छ वेदी निर्माणको कुराहरू। अनि पछिबाट अब्राहमलाई परमेश्वरले अद्भुत प्रकारको आशीर्वाद गरेका कुराहरू छन्। त्यहाँदेखि हामीले पढ्दै जान्छौँ अब्राहमलाई परमेश्वरले धनाढ्य पनि बनाउनु भयो। अनि अब्राहमलाई परमेश्वरले विभिन्न प्रकारको आशिषहरू दिनुभएको कुराहरू छन्। तर त्यहाँनिर पनि त्यो आफ्नो बलि चढाउनको निम्ति, आफ्नो त्यो जो पनि बलिदान दिनको लागि पनि परमप्रभु परमेश्वरमा अब्राहमले वेदीकै निर्माण गर्नुभएको कुराहरू हामीलाई थाहा छ मेरो प्रियहरू। अब यो थियो पुरानो नियममा परमेश्वरले बनाउन लाउनु भएको वेदीहरू हुन्। अनि यस कारणले गर्दाखेरि तपाईँ र मैले याद गर्नुपर्ने कुरो चाहिँ अब हामी नयाँ करारभित्र हामी आएका छौँ। नयाँ करारमा आइसकेपछि परमप्रभु परमेश्वरले चाहिँ अब के चाहना गर्नुहुन्छ, परमप्रभु परमेश्वरले कुन चाहिँ के कुरो चाहिँ याद गर्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ हामीले याद गर्नुपर्ने कुरोहरू चाहिँ अब नयाँ नियममा आइसके पश्चात
परमप्रभु परमेश्वरले हाम्रो आराधनाहरू चाहिँ कहाँबाट र कसरी चाहिँ परमेश्वरले लिन चाहना गर्नुहुन्छ? म यति बेला एउटा सानो कोरसलाई गाउन चाहन्छु। एउटा सानो कोरसलाई गाउन चाहन्छु। म प्रेम गर्छु येशू, म प्रेम गर्छु येशू, म प्रेम गर्छु येशू, म प्रेम गर्छु येशू, मेरो सारा हृदयले तपाईलाई प्रशंसाको भेटी चढाउँछु। मेरो सारा जीवनले तपाईलाई आराधनाको भेटी चढाउँछु। म प्रेम गर्छु येशू, म प्रेम गर्छु येशू, म प्रेम गर्छु येशू, म प्रेम गर्छु येशू, मेरो सारा हृदयले तपाईलाई प्रशंसाको भेटी चढाउँछु। मेरो सारा जीवनले हजुरलाई आराधनाको भेटी चढाउँछु। प्रशंसाको भेटी चढाउँछु। आराधनाको भेटी चढाउँछु। हालेलुया। मेरो प्रियहरू, रोमी 12 अध्यायलाई म पढ्न चाहन्छु यति बेला। रोमी 12 अध्याय पावलले रोमको मण्डलीलाई भन्दै गर्नुभएको कुराहरू। एउटै कुरोमा पावलले, लेखकले यति बेला मण्डलीलाई भन्दै गरेको कुरा एउटै कुरोमा जोड दिएको छ। यसकारण ए भाइ हो, परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई निवेदन गर्दछु कि तिमीहरूको यथोचित सेवाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरिदिहाल। औ यस संसारसित एकै चालका नहो, तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बलियो औ परमेश्वरको असल मनपर्ने र सिद्ध इच्छा के रहेछ भने तिमीहरू जाँचेर पत्ता लगाओ। यो परमेश्वरको दास पावलले भन्दै गर्नुभएको कुराहरू तिमीहरूको एउटा यो बेङ्गलोर एडिसन भन्दा यो हामीलाई थाहा छ, नेपाल एडिसनमा अझै क्लियरली लेखेका कुराहरू यहाँनिर यसरी लेखेको छ, अलिकति भिन्दै छ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अनि पावलले मण्डलीलाई भन्दै गरेको कुरा चाहिँ आफ्नो जीवन, आफ्नो शरीरलाई परमेश्वरको उपासनाको लागि, परमेश्वरको आराधनाको निम्ति परमेश्वरलाई जिउँदो बलिदानको रूपमा अर्पण गरिहाल। मेरो प्रिय,
परमप्रभु परमेश्वरले यो नयाँ करारमा आइसकेपछि परमेश्वरले निश्चय प्रभु यीशु मसीहको बलिदानद्वारा परमेश्वरको पुत्र येशूको बलिदानले मन्दिरको पर्दाहरू च्यातिए। मन्दिरको पर्दाहरू दुई भागमा च्यातिएको कुराहरू छन्। तर नयाँ नियममा आइसकेपछि परमप्रभु परमेश्वरले चाहिँ आफ्नो आराधनाका कुराहरू, आफ्नो बलिदानका कुराहरू परमप्रभु परमेश्वरले चाहना गर्नुभएको, लिन खोज्नु भएको कुराहरू चाहिँ त्यो वेदी चाहिँ हाम्रो शरीर हो, हाम्रो यो जीवन हो, हाम्रो यो शरीर हो। यो शरीरबाट, हाम्रो यो जीवनबाट नै परमप्रभु परमेश्वरले आफ्नो आराधनाका कुराहरू, बलिदानका कुराहरू परमप्रभुले लिन चाहना गर्नुहुन्छ। यसै कारणले गर्दाखेरि पवित्र आत्मामा भइकन पावलले यो मण्डलीलाई भन्दै गरेको कुराहरू चाहिँ यस संसारको ढाँचामा नचल। संसारको ढाँचा अलग हुन्छ, तपाईलाई थाहा छ। हामीले संसारको लागि संसारका सबै कुरो नै अलग अलग हुन्छन्। सांसारिक विचार अलग हुन्छ, संसारका मानिसहरूको सोच विचारहरू सबै कुरो फरक पर्छ। तर परमप्रभु परमेश्वरमा को वचनमा बढिएका मानिसहरू, परमेश्वरको आत्माले चलाइएका मानिसहरू, वचनको प्रकाशमा जिउने मानिसहरूको जीवनशैलीका कुराहरू अलग नै हुन्छ। सबै कुरो परिवर्तन नै हुन्छ, सबै कुरो फरक पर्छ। यसै कारणले गर्दाखेरि पावलले मण्डली यो संसारको ढाँचामा नचल। के सिकाउँछन् संसारले? त्यस्तो कुराहरूमा नचल, तर परमप्रभु परमेश्वरमा नयाँ भइकन परमेश्वरको आफ्नो यो शरीरबाट चाहिँ परमेश्वरको जिउँदो बलिदानको रूपमा अर्पण गरिहाल। आराधनाको मुख्य पाठ हाम्रो जीवनमा परमप्रभुलाई सबैभन्दा हाम्रो जीवनबाट चाहना गर्नुभएको यो आराधना हो, जो बलिदान हो। अनि बलिदानको रूपमा यो आराधना परमेश्वरले हाम्रो जीवनमा खोज्नुहुन्छ। अनि सबैभन्दा ठुलो कुरो चाहिँ आराधनाको कुराहरूमा मैले बुझ्दै गरेको कुराहरू चाहिँ सबैभन्दा ठुलो आराधना भन्ने कुरो चाहिँ हाम्रो जीवन परमप्रभु परमेश्वरको योजना पूर्ण गर्नको निम्ति परमेश्वरलाई अर्पण गर्नु चाहिँ मेरो प्रियहरू पहिलो आराधना हो। मैले बुझेको आराधना मेरो जीवनमा मेरो इच्छा पूरा गर्नुभन्दा पहिला तर परमेश्वरको योजना अर्थात् परमेश्वरको इच्छा पूरा हुन दिन मेरो जीवन परमेश्वरलाई अर्पण गरिदिनु, त्यो पहिलो आराधना हो मेरो जीवनको। अनि यसै कारणले गर्दाखेरि हाम्रो यो जीवन शैलीबाट, हाम्रो जीवनबाट चढाएको आराधनाका बलिदानहरू परमप्रभु परमेश्वरले स्वीकार गर्नुहुन्छ। आराधनाको वेदीको रूपमा मानिसको व्यक्तिगत जीवनशैली या त चरित्रबाट नै आराधना परमेश्वरले खोज्नुहुन्छ। यसै कारणले गर्दाखेरि प्रभु यीशु मसीहले चेलाहरूलाई भन्नुभयो मत्ती 5:16 उसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्, उसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्, अनि तिनीहरूले तिमीहरूको सुकर्म देखुन्, अनि तिनीहरूले चाहिँ तिमीहरूको सुकर्म देखुन्, अनि स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। उसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्। अनि परमेश्वरले मानिसहरूलाई अर्थात् चेलाहरूलाई भन्दै गरेका कुराहरू पहिलो शताब्दीको मण्डलीलाई, आराधकहरूलाई पहिलो शताब्दीको मण्डलीले भन्दै गर्ने भएको कुराहरू चाहिँ यहाँ चरित्रका कुराहरू छन्, जीवनशैलीका कुराहरू छन्। जीवनबाट परमप्रभुलाई आराधना गर्ने कुराहरू नै परमप्रभु परमेश्वरले बताउँदै गर्नुभएको कुराहरू छन्। अनि परमेश्वरले चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु हुँदाखेरि पनि मत्ती 6 प्रार्थना गर्न सिकाउनु हुँदाखेरि पनि हे स्वर्गमा बस्नुहुने पिता, तपाईको नाउँ पवित्र गरियोस्। तपाईको नाउँ पवित्र, अलरेडी परमेश्वर पवित्र हुनुहुन्छ, किन अब परमेश्वर फेरि पनि पवित्र गरियोस् भनेर चाहिँ? परमेश्वर त पवित्रै हुनुहुन्छ, अपवित्र हुनुहुन्न। किन प्रार्थना गर्न सिकाउँदाखेरि सबैभन्दा पहिला हे स्वर्गमा बस्नुहुने मेरो पिता, हाम्रो पिता, सेकेन्ड सेन्टेन्समा तपाईको नाउँ पवित्र गरियोस्। किन परमेश्वरले पवित्र गरियोस्? परमेश्वर अलरेडी पवित्र हुनुहुन्छ, अझै किन पवित्र गर्न चाहना गर्नुहुन्छ? अनि परमेश्वरले एउटै कारणले गर्दाखेरि यो प्रार्थना सिकाउनु भएको कुरो हो कि अब परमेश्वरको नाम हामीसँग जोडिएको कारणले गर्दाखेरि मसँग परमेश्वर जोडिनु भएको छ। परमेश्वरको नाम मसँग जोडिएको कारणले गर्दाखेरि मेरो कारणले परमेश्वरको नाउँ अपवित्र नहोस्, मेरो जिन्दगीको जियाइले परमेश्वरको नाउँ अपवित्र नहोस्, मेरो चरित्रको कारणले गर्दाखेरि परमेश्वरको नाउँ अपवित्र नहोस्, मेरो जीवन शैलीको कारणले गर्दाखेरि
जीवित परमप्रभु जो पवित्र परमेश्वरको नाम अपवित्र नहोस् भन्न खातिर परमेश्वरले दोस्रो लाइनमा नै पिता त परमेश्वर नै हुनुहुन्छ, त्यो पिता भन्ने हक दिनुभयो तपाईँ र मलाई सबैभन्दा पहिलो। परमेश्वर जस्तो परमेश्वर सारा पृथ्वीको मालिक, स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको पावदान, हामी बस्ने यस अर्थ यो पृथ्वी उहाँको पावदान भनेर लेखिएको छ। यति महान परमेश्वरलाई हामीले पहिलो हक पिता भन्ने हक दिनुभएको छ। उहाँको प्रेमको बारेमा हामी भन्न या जान्न सक्छौँ। दोस्रो नै प्रार्थना गर्न सिकाउनु भएको, तपाईँको नाम पवित्र गरियोस्। तपाईँ र मसँग उहाँको नाम जोडिएको छ। त्यो कारणले गर्दाखेरि हामीलाई पवित्र, तपाईँको नाम पवित्र होस् भन्न, यो हाम्रो जीवनशैलीबाट, हाम्रो यो के भन्छ जिउँदै गरेको यो हाम्रो जीवनशैलीबाट, हाम्रो के हो लाइफबाट परमप्रभु परमेश्वरलाई बलिदानका कुरा, या आराधनाका बलिदानका कुरा दिनपर्ने कुराहरू चाहिँ यही जीवनबाट भएको कारणले गर्दाखेरि परमेश्वरले यो कुराहरू बताउँदै हुनुहुन्छ। मेरो प्रियहरू, आराधना यो एउटा बलिदान हो। मेरो प्रियहरू, यो जिउँदो बलिदान हाम्रो जीवनबाट दिनपर्ने, यो जिन्दगी प्रभुलाई सबैभन्दा पहिला अर्पण गर्नु सबैभन्दा पहिलो आराधना हो। अनि अर्को आराधनाको कुरा मैले बुझेको कुराहरू चाहिँ यो मेरो विवेकलाई, परमेश्वरको पवित्रताले मेरो विवेकलाई चाहिँ सजीव बनाउनु अथवा जीवित बनाउनु, विवेकलाई परमप्रभु परमेश्वर पवित्रताले भर्नु, अनि मेरो जीवनले, मेरो शारीरिक जीवनले धेरै कुराहरू खोज्छन् गर्नको लागि। मेरो इच्छा अभिलाषाहरू थुप्रो छन्, तर मेरो इच्छा अभिलाषाहरूलाई मैले थाती राखेर परमेश्वर तपाईँको इच्छा र तपाईँको योजना र तपाईँको मेरो जीवनमा तपाईँको इच्छा के छ, तपाईँको इच्छा पुरा होस् भनेर मेरो जीवनलाई जिउँदो बलिदानको रूपमा तपाईँलाई अर्पण गर्नु, यो साँचो आराधना हो। अनि यही बलिदानका कुराहरू परमप्रभु परमेश्वरले हामीले यो जीवनशैलीबाट परमप्रभु परमेश्वरले माग गर्नुहुन्छ। अनि यसैलाई हामी आराधना भनिराखेका हुन्छौँ। धेरैचोटि हामी आराधकहरू नै हाम्रो जीवनशैलीहरू लथालिङ्ग हुन्छ। हाम्रो आराधकहरूको जीवनशैलीको कारणले गर्दाखेरि परिवारहरूलाई भद्रगोल भइराखेको छ। दुःखलाग्दो घटनाहरू भन्नुपर्छ। अहिले आराधकहरूको जीवनमा एउटा सेलफोनको कारणले गर्दाखेरि मण्डलीहरू भद्रगोल भइराखेको छ। एउटा सेलफोनको कारणले गर्दाखेरि परिवारमा भद्रगोल छ। आराधना गर्नेहरूलाई धेरै काउन्सेलिङ गर्नुपर्ने आवश्यकता छ। अनि आराधना चाहिँ खालि हाम्रो इन्स्ट्रुमेन्टहरू र हाम्रो के भन्छ हाम्रो योग्यता ट्यालेन्टहरूबाट मात्रै आराधना भइराखेको गर्ने कोसिसमा धेरै कुराहरू बिग्रिँदै गइराखेको कुराहरू हामी थाहा गर्छौँ। तर परमेश्वरले त्यो आराधनाका कुराहरू, हाम्रो जति पनि छ, हाम्रो योग्यता ट्यालेन्ट छ, हामीसँग आराधना चढाउनु पर्ने हाम्रो योग्यताहरू छन्, हामीसँग धेरै कुराहरू भेटियो होला, तपाईँसँग धन सम्पत्ति होला, परमप्रभुलाई दिनको निम्ति तपाईँसँग थुप्रो कुरोहरू होला, मसँग थुप्रो कुरोहरू होला परमेश्वरलाई अर्पण गर्नको निम्ति। तर सबैभन्दा पहिला कुरा परमेश्वरले यो वेदी नै परमेश्वरले निर्माण गरेको परमप्रभु परमेश्वरले चाहना गर्नुहुन्छ। यो वेदी हाम्रो जिन्दगीलाई, अनि यो वेदी जब ठिक हुन्छ मेरो प्रियहरू, जब मेरो व्यक्तिगत यो वेदी जब ठिक हुन्छ नि मेरो प्रियहरू, मेरो व्यक्तिगत जीवनको वेदी जब निर्माण हुन्छ, तयार हुन्छ, मेरो पारिवारिक वेदी निर्माण हुनमा टाइम लाग्दैन। मेरो यो व्यक्तिगत आराधनाको वेदी जब सही हुन्छ नि, मेरो पारिवारिक वेदीको निर्माण हुन्छ। मेरो पारिवारिक वेदी जब निर्माण हुन्छ, तब मेरो मण्डलीको वेदीहरू पनि निर्माण हुँदै जान्छ। किनभने त्यो मण्डली त परिवारहरूको परिवार हो नि त। तपाईँको परिवार, निरजज्यूको परिवार, नेहाज्यूको परिवार, अनि पृथ्वीज्यूको परिवार, अनि कैलाशज्यूको परिवार मिलेर त एउटा परिवार बनिन्छ। त्यसलाई हामी मण्डली भन्छौँ। तर त्यो परिवार नै एउटा सही एउटा वेदी बनेका छैनन्। त्यो परिवार नै एउटा सठिक बन्न सकेको छैन, पारिवारिक त्यो वेदी नै एउटा निर्माण हुन सकेको छैन भने त्यही परिवार मण्डलीमा जान्छ। त्यो मण्डली भद्रगोल हुन मात्र छ। अनि त्यो परिवारको वेदी निर्माण चाहिँ तपाईँ एक व्यक्तिको वेदी जब निर्माण हुन्छ, तब परिवारको वेदी निर्माण हुन्छ मेरो प्रियहरू। अनि एउटा मानिस जब सही हुन्छ नि, जब एउटा मानिस असल हुन्छ, तब एक दिन ऊ त्यही व्यक्ति नै असल पति पनि बन्न सक्छ। जब एउटा जवान बहिनी
असल एउटा जीवनशैलीमा, असल जीवनशैलीमा असल जीवन बिताउँछ नि त्यो बहिनी, तब एक दिन त्यही बहिनी असल स्वास्नी पनि बन्न सक्छ, असल वाइफ बन्न सक्छ। अनि त्यही असल वाइफ नै एक दिन असल आमा बन्न सक्छ। अनि त्यही असल आमा नै एक दिन मण्डलीको असल अगुवा बन्न सक्छ। अनि जवान भाइहरू पनि हामी जब पनि असल एक व्यक्ति हामी जब बन्छौँ नि, एक दिन असल पति बन्न सक्छौँ, असल हस्बेन्ड हामी बन्छौँ। अनि असल हस्बेन्ड नै एक दिन असल ड्याडी बन्न सक्छ, असल पिता बन्न सक्छ। अनि असल ड्याडी नै, असल हस्बेन्ड नै एक दिन असल लिडर बन्न सक्छ। मेरो प्रियहरू, कहिले पनि डबल प्रमोसन हुँदै माथि जाने कुराहरू छैनन्। म यसको कसरी भन्दाखेरि यो गहिराइमा म योपट्टि म जान सक्दिनँ मेरो प्रियहरू। अहिले हामी यति नै बुझिराख्यौँ। तर हाम्रो जिन्दगीको सबैभन्दा पहिला कुरा हाम्रो जीवनशैलीहरू। तपाईलाई म प्रेम गर्छु, परमेश्वरलाई हामी भन्छौँ। तपाईलाई म यो कुरा दिन चाहन्छु परमेश्वर, यो कुरा अर्पण गर्न चाहन्छु, मैले यो कुरो दिन चाहन्छु, ममा यत्रो योग्यताहरू छ तपाईले दिन चाहन्छु, यो कुरा दिन चाहन्छु। हामी भित्र थुप्रो कुराहरू होला मेरो प्रियहरू। धेरै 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 दशवांश दिनेहरू, थाक थाक दशवांश दिनेहरू व्याभिचारमा परिराखेका छन्। धेरै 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 भेटी लगाउने मान्छेहरू, भेटी धन सम्पत्ति लगाउने मान्छेहरू बिजुलीको खम्बामा एकपट्टि आफू अर्कोपट्टि केटीलाई राखेर सबै मानिसले बाँधेर त्यस्तो मान्छेहरूलाई कुटिराखेका छन् हाम्रो आँखा अगाडि। उनीहरूले दिइराखेको, चढाइराखेका छन्। बडो दुःख लागेको घटनाहरू। कतिजनाले जेलतिर परिराखेका छन्। विश्वासीहरू, विश्वासी दाजुभाइहरू एक बित्ता जमिनको लागि उनीहरू चाहिँ मुद्दा हालहाल गरेर चाहिँ केस धाउँदैछन्, लयर पक्रेर चाहिँ एकदमै केस चलेर चाहिँ कोर्टतिर उनीहरू कुदिराखेका हामी देखिराखेका छौँ। किन भन्दाखेरि चाहिँ यो वेदी निर्माण नगरेकै कारणले गर्दाखेरि हो। जीवनशैलीलाई नै परमेश्वरको अगाडि निर्माण गर्न नसकेको कारणले गर्दाखेरि हो। तपाईलाई थाहा छ, प्रभुले तपाईको नाम पवित्र गरियोस् भनेर हामीलाई प्रार्थना गर्न सिकाउँदै गर्नुभएको कुरोलाई गहिरो रूपले तपाईले मैले थाहा गर्नुपर्ने हुन्छ। तपाईको नाम पवित्र गरियोस् परमप्रभु परमेश्वर, मेरो कारणले तपाईको नाम अपवित्र नहोस्। मेरो जिन्दगीलाई तपाईलाई मनपर्दो गरी म अर्पण गरिहाल्ने नै छु। आज धेरै परिवारहरूमा थाहा छ, एकजना व्यक्तिको सत्य घटना तपाईलाई भनौँ। एउटा व्यक्तिले, जवान भाइले एउटै छोरो बुढा आमा बुवालाई मध्य दिनमा बन्चरोले काटेर, बन्चरोले हानेर आमा बुवा दुवैजनाको हत्या गरिदिन्छ। सबै गाउँको मान्छेले रमित लाग्छ, खुनको नदी बगिराखेको छ। कोही पनि अगाडि जान डराउँछ, कोही पनि अगाडि जानदेखि उनीहरू एकदमै डराइराखेको हुन्छ। अनि पछिबाट पुलिसले चारैतिरबाट घरलाई हेर्छ अनि त्यो अपराधी छोरालाई पक्रिन्छ। अनि पक्रिसकेपछि पछिबाट के भन्छ, त्यो अपराधीको बयान त उसले बयानमा के भन्छ भने, हैन मेरो आमा बुवालाई मैले 40 दिनको उपवास बसेर प्रार्थना गरेर मैले मारेको हो भनेर भन्छ। हेर्नुस्, 40 दिन उपवासको प्रार्थना बसेर चाहिँ के परमेश्वरको आत्माले आमा बुवालाई बन्चरोले ठुङ्नुको लागि यो अगुवाई गर्नुहुन्छ र? यहाँ के बुझ्नुहुन्छ तपाईहरुले? हामी के बुझ्छौँ यहाँनेर मेरो प्रियहरू? 40 दिनको उपवासले अरूलाई ठुङ्नुको लागि नै उनले उपवास बसेको थिए। आफ्नो जीवनलाई परिवर्तनको लागि, आफ्नो व्यक्तिगत जीवनको परिवर्तनको कुराहरू उनले सोचेन। मैले एकजना व्यक्ति, यस्तो व्यक्ति पनि भेटे, उसले 42 दिन 42 डेज उसले उपवास बसेर चाहिँ उनको श्रीमतीलाई डिभोर्स दिएका छन्। उनलाई अगुवाई भयो अरे 42 दिन अरे 40 डेज हैन 42 दिनसम्म उसले प्रभु यीशु मसीह भन्दा अझै 2 दिन बेसी उसले उपवास बसेर छ के गरेछ भन्दा आफ्नो मेरै आँखा अगाडि उनको श्रीमतीलाई डिभोर्स दिए। यो उनको कस्तो जीवन शैली हो? आज यस्तै प्रकारको कुरा छन्। सबैभन्दा पहिला कुरा मेरो प्रियहरू, हामीले 50औं दिन नै उपवास बसौं कि 100 दिन नै उपवास बसौं कि सालैभरि उपवास बसौं कि, तर हाम्रो अल्टर यो वेदी,
हाम्रो जीवनशैलीको कुराहरू, हाम्रो जिन्दगीलाई जब पनि यो ख्रीष्टको वचनमा जब हामी निर्माण गर्न सक्दैनौँ मेरो प्रियहरू, हामीले जत्तिकै गीत गाए पनि, जत्तिकै बजाए पनि, जत्तिकै अर्पण गरे पनि, जत्तिकै जे कुरा दिए पनि मेरो प्रियहरू, परमप्रभु परमेश्वर त्यो मन पराउनुहुन्न मेरो प्रियहरू। परमेश्वर गरिब हुनुहुन्न। परमेश्वर सबैभन्दा कृतज्ञताको भेटीहरू परमेश्वरले मन पराउनुहुन्छ। कृतज्ञ मान्छे को हुन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। कृतज्ञ हृदय त्यो व्यक्तिको हुन्छ जसले चाहिँ जसप्रति कृतज्ञता जनाउँदैछ त्यो व्यक्तिलाई राम्रोसँगले जानेको हुन्छ, बुझेको हुन्छ। अनि यसै कारणले गर्दाखेरि एकचोटि मैले एउटा भाइलाई मैले भेटेँ, राम्रो बजाउने रहेछ गिटार, कति मिठो बजाउने, कति मिठो गीत गाउने रहेछ। मैले सम्झेँ यो भाइले यति मिठो भजन गाउँदो रहेछ, यति राम्रो गाउँदो रहेछ भनेर मैले हाम्रो एउटा ठुलो के भन्छ सेवाकाई गर्नु थियो। एउटा ठुलो ठाउँमा आराधना गर्नुपर्ने थियो। मान्छेहरू त्यहाँनिर झनै मान्छेहरू पनि धेरै भेला हुने त्यहाँनिर 20-22 हजार जस्तो मान्छेको बिचमा ठुलो स्टेजमा आराधना अगुवाई गर्नुपर्ने थियो। अनि म चाहिँ कन्टिन्यू उपवास प्रार्थनामा थिएँ त्यति बेला। अनि मैले त्यो भाइलाई भने आराधनामा हामीसँग जोडिएर गर्नुपर्छ, धेरै मानिसहरू छन्, उको बिचमा हामी परमेश्वरको उपस्थितिभित्र ल्याउने काम, परमेश्वरको उपस्थितिभित्र प्रभुलाई हामी आराधना चढाउने काम हामी गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि उनले यस भन्यो। यस भनेपछि मलाई पनि खुसी लाग्यो। तर पछिबाट उनले, मैले आशा गरेको थिएँ अब यो आराधना हामीले गर्नको लागि हामीले प्रार्थना गरौँ, हामी अझै पनि प्रभुमा अझै सटिक हौँ, प्रभुमा नम्र बनाऊ, यसो भन्छ कि भन्ने कुरो मैले आशा गरेको थिएँ। तर उनले के भन्यो भन्दाखेरि अब यो आराधना गर्नको लागि चाहिँ म चाहिँ यस्तो लुगा लाउँछु, यस्तो ड्रेस बनाउँछु, म यस्तो फिल्टर लाउँछु, म यस्तो ग्लास लाउँछु। लगाउनु नराम्रो कुरो भनेको चाहिँ मैले भन्नु खोजेको होइन है, कृपया मिसअन्डरस्ट्यान्डिङ नगर्नु होला। यस्तो लाउँछु त्यो कुराहरू मात्रै मेरो अगाडि भनिरह्यो। अनि मलाई एक प्रकारले मनभित्रबाट कस्तो कस्तो लाग्यो त्यति बेला। अनि हाम्रो लुगाफाटाहरू, हाम्रो ड्रेस, हामीले ड्रेसअप गर्नु राम्रो कुरा हो, हामी लाउनै पर्छ, नलाउनु भन्ने कुरा राम्रै कुरा हो। तर आराधना भन्ने कुराहरू चाहिँ ती सब कुरोले मात्रै हुने कुरा छैनन्। अनि यसै कारणले गर्दाखेरि कति मिठो कुरा यहाँनिर पावलले बताउँदै गरेको कुराहरू छन्। त्यस पछाडि यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हेर्नुहोस्, परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो हाम्रो जीवनमा, त्यो तिमीहरूले जाँच्न सक, थाहा गर्न सक। परमप्रभु परमेश्वरले जाँच्न सक हामी भित्रको कुराहरू। कतिचोटि हामीले जाँच्न सक्दैनौँ यो कुराहरूलाई। थाहा गर्नुपर्ने कुराहरू चाहिँ विशेष गरेर मेरो प्रियहरू, हाम्रो जीवनशैली, यो जीवनशैलीलाई नै हामीले ठिक राख्न नसक्दाखेरि कतिचोटि हाम्रो जीवनमा गाह्रो हुन्छ। प्रभुको वचनले भन्छ यो अल्टरलाई, यो नयाँ नियमको हाम्रो भनौँ, अब मैले यसरी भन्दाखेरि सायद गल्ती नहोला, नयाँ नियमको अल्टर हाम्रो जीवनशैली। अब यो नयाँ नियमको जीवनशैलीलाई सठिक कसरी राख्ने त, यो एउटा हाम्रो जीवनशैलीलाई कसरी ठिक राख्ने, कसरी यसलाई निर्माण गर्ने त भन्दाखेरि चाहिँ परमेश्वरको वचन भजन सङ्ग्रह 119 को 9 पदले यसरी भन्छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ, तपाईको वचन अनुसारको जीवन बिताएर नै हो। प्रभुको वचनले यो भन्छ। अब हाम्रो जवान मानिसहरू अर्थात् मानिसको शरीरलाई कसरी चाहिँ चोखो राख्न सकिन्छ त, भजन सङ्ग्रह 119 को 9 पदले भनेको छ। त्यहाँनिर 119 को 9 पदले भनेको छ, यहाँनिर चाहिँ जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ, तपाईका वचन अनुसारको जीवन बिताएर नै हो। यो अल्टर अथवा जीवनशैली सही राख्ने परमेश्वरको वचन अनुसारको जीवन बिताएर नै हो। यूहन्ना 1:1ले भन्छ वचन नै परमेश्वर हुनुहुन्छ अनि परमेश्वरको इच्छा बमोजिम चलेर नै हो। त्यसको मतलब वचन अनुसारको जीवन बिताएर नै यो वेदीलाई अर्थात् यो जीवनशैलीलाई चोखो राख्न सक्ने कुराहरू हो। अनि त्यस पछाडि लेखकले लेख्दछ, र आफ्नो सम्पूर्ण हृदयले तपाईलाई खोज्छु
तपाईका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। 11 मा तपाईको विरुद्धमा पाप नगरौँ भनेर तपाईको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हे परमप्रभु, तपाईको प्रशंसा होस्। तपाईका विधिहरू मलाई सिकाउनुहोस्। मैले मेरो ओठले तपाईको मुखबाट निस्केका सबै नियमहरूको वर्णन गरेको छु। धेरै धन सम्पत्तिमा आनन्दित हुने मानिस जस्तै म तपाईका नमुना कानुनहरू पालन गर्नमा हर्षित हुन्छु। तपाईका आदेशहरूमाथि म मनन गर्छु र तपाईका शिक्षामा म ध्यान दिनेछु। म तपाईका विधिहरूमा आनन्द गर्नेछु। तपाईका वचनको म उपेक्षा गर्ने छैन। यहाँनिर हेर्दै गयो भने 10 देखि उँदो हेर्दै गयो भने आफ्नो के सम्पूर्ण हृदयले म खोज्छु अरे परमेश्वरलाई खोज्ने कुराहरू। तपाईको विरुद्धमा पाप नगरौँ भने तपाईको वचन मेरो हृदयमा पनि राखेको छु अरे। अनि तपाईको प्रशंसा गर्छु। विधिहरू सिकाउनुहोस्। मेरो ओठले तपाईका मुखबाट निस्केका नियमहरू नै म वर्णन गर्छु। सबै थोक गर्छु। तर 9 मा तपाईले हेर्नुहुन्छ आफ्नो जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ भन्ने कुरोलाई यहाँनिर जोड दिएको छ। अर्थात् सबै कुरो दिन सक्ने, सबै कुरो गर्न सक्ने, तर यो जीवनशैली चाहिँ तपाईँ र मैले परमेश्वरमा सठिकसँगले हामीले बनाएकै हुनुपर्छ। हाम्रो राजेश सरले गीत बनाउनु भएको कुरा एउटा छ, तपाईँहरूले सुन्नु भएको कुराहरू छ। साह्रै मलाई यो मनपर्छ। यो गीतलाई म तपाईँहरूको अगाडि म राख्न चाहन्छु। हामीसँग समय पनि छोटो छ। तपाईको विरुद्धमा पाप नगरौँ भनेर तपाईको वचन मैले हृदयमा राखेको छु। हालेलुया, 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 हालेलुया। तपाईको विरुद्धमा पाप नगरौँ भनेर तपाईको वचन मेरो हृदयमा राखेको छु। अनि हाम्रो जीवन शैलीलाई निर्माण गर्नु, तयारी गर्नको लागि प्रभुको वचन हामीले चाहेकै हुन्छ। कतिचोटि हामी आराधना अगुवाई गर्नेहरू, मण्डलीमा वर्शिप लिड गर्ने व्यक्तिहरू, धेरैचोटि हामी म्युजिकमा हामी ध्यान दिन्छौँ। त्यो राम्रो कुराहरू। भजन 33:3 ले भन्छ वाद्यवादन बजाउनेहरूले निपुणता साथ बजाउनुपर्छ भनेर लेखिएको छ। सही कुरो, राम्रो कुरा हो। तर हाम्रो बजाएर सबै कुरो सिकेका कुरा चाहिँ सबै कुरो सिक्दै पनि हाम्रो जीवनलाई चाहिँ परमेश्वरको वचन अनुसार हामीले निर्माण गरेकै हुनुपर्छ। हाम्रो जीवन यहीँबाट दिएको आराधनाले परमप्रभु परमेश्वर प्रसन्न बन्नुहुन्छ। यदि सबै कुरो बजाएकै कुरोहरू, सबै कुरो गाएकै कुरोहरूले नै परमेश्वरलाई आराधना गर्नु हो भनेदेखि मेरो प्रियहरू, कतिजना त बजाउन सक्नुहुन्न, गाउन पनि सक्नुहुन्न मेरो प्रियहरू, तर उनीहरूको चाहिँ जिन्दगीबाट नै उनीहरूले आराधना गरिराखेका हुन्छन्। हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ आराधना गर्नेहरूले, मलाई आराधना अगुवाई गर्नेहरूलाई म यही के अनुरोध गर्न चाहन्छु भनेदेखि चाहिँ म के भन्छ इन्करेज गर्न चाहन्छु, उत्साह दिन चाहन्छु। सबैभन्दा बढी मात्रामा हाम्रो आराधनाको चाहिँ सबैभन्दा पहिला तपाईँ र मैले ध्यान दिनुपर्ने कुरो चाहिँ हाम्रो लाइफस्टाइल, हाम्रो जीवनशैली हो। यो एउटा जीवनबाट हाम्रो जिन्दगीले दिँदै गरेका कुराहरू, परमप्रभुलाई अर्पण गर्दै गरेको कुराहरू नै परमप्रभु परमेश्वरले स्वीकार गर्नुहुन्छ। यसै कारणले गर्दाखेरि नयाँ नियममा अनुग्रहको समय भन्छौँ। नयाँ नियममा आइसकेपछि पनि हननिया र सफिराको घटना हामीलाई थाहा छ। हननिया र सफिराले पनि परमप्रभु परमेश्वरलाई अर्पण नै गर्न खोजेका थिए, तर उनीहरूको जीवन शैली ठिक थिएन मेरो प्रियहरू। उनले परमेश्वरको उपस्थितिमा, पवित्र आत्मा परमेश्वरमा झुट बोलेको कारणले गर्दाखेरि ठहरै भएको कुराहरू तपाईँलाई मलाई थाहा छ। उनीहरूले पनि दिनै खोजेको, तर लाइफ उनीहरूको ठिक थिएन। उनीहरूको जिउने तरिका ठिक थिएन, उनीहरूको जिउने शैली ठिक थिएन। अनि उनीहरूले दिएकै हो, तर पनि परमेश्वरले यदि दिने कुराहरूलाई, अर्पण गरिएका कुरा नै परमेश्वरले स्वीकार गर्ने हो भनेदेखि त
परमेश्वरले स्वीकार त्यतिकै गरिहाल्थे। सायद त्यति बेला अहिलेको हिसाबले हो भनेदेखि लाखौँको मूल्यमा थियो होला जमिन बेचेर अर्पण गरेका कुराहरू। तर परमेश्वरले त्यहाँ पनि खोज्दै गर्नुभएको कुरो चाहिँ जीवनशैलीकै कुराहरू थिए। उनीहरूको जीवन हो, लाइफ हो। पवित्र आत्मा परमेश्वरमा को उपस्थितिमा तिमीहरू कसरी झुट बोल्दैछौ? आज धेरैचोटि सेवाकाई गर्दै गरेका व्यक्तिहरू मिनिस्ट्री गर्दैछु भन्छ, चारैतिर हामी धेरैचोटि झुट बोल्छौँ। कति मानिसहरूले यसरी पनि काम गर्दै गरे सुसमाचार सुनाउने व्यक्तिहरूलाई मैले यसरी भेटाएको छु। यो मेरो एकदमै ब्याड एक्सपिरियन्स हो। मैले एकदम नराम्रो मैले अनुभव गरेका कुराहरू। एकजना व्यक्तिलाई मैले भेटेँ, बिरामी हुनुहुन्थ्यो त्यो व्यक्ति, अनि निकै साह्रै थियो। अनि साह्रै गएर चाहिँ उसलाई सुसमाचार सुनाइयो, चङ्गाई प्रभुले गर्नुहुन्छ, परमेश्वरले विश्वास गर्नुहोस्, हाम्रो परमेश्वर निको गर्ने परमेश्वर पनि हुनुहुन्छ। बडो राम्रोसँगले उनले के सुसमाचार सुनाए, प्रभुको बारेमा बताउनु भयो। तर अन्तमा चाहिँ के भन्दाखेरि झोलाबाट एउटा दबाईको बट्टा निकाले अनि उनले चाहिँ यो दबाई चाहिँ एकदमै सही हो, यो दबाईले चाहिँ तपाईँ खानु भएपछि च्वाट्टै हुनुहुन्छ भनेर चाहिँ उनको सुसमाचारलाई कन्फ्युज गरे। अनि लास्टमा त्यो मान्छेले सुसमाचार भन्दा पनि त्यो दबाईलाई किन्ने, दबाई किने पैसा दिएर किने। अब उनको सुसमाचारलाई विश्वास गरेको त्यो दबाईलाई किने। उनी एउटा सुसमाचार सुनाउँदै गर्दाखेरि उनले चाहिँ बिजनेस गर्ने व्यक्ति थियो, व्यवसाय गर्ने व्यक्ति थियो। अनि अन्तमा उनको सुसमाचार चाहिँ त्यति बेला चाहिँ उनले चाहिँ के भन्छ क्लोजिङ चाहिँ केले गरे भन्दाखेरि दबाईले निको गर्छ भन्दाखेरि मैले हेर्दा त्यो बिरामीले त्यो दबाई किने, त्यो सुसमाचार त उनले सुन्दै पनि सुनेन। पछिबाट त्यो व्यक्ति हस्पिटलमा भर्ना भए, हस्पिटलमा नै उनको मृत्यु भयो। अनि आज हाम्रो कतिवटा सेवाकाई गर्ने, हाम्रो प्रभुलाई आराधना गर्ने कुराहरू, प्रभुलाई उचाल्ने कुराहरू, प्रभुलाई बलि दिने कुराहरू, प्रभुलाई गर्ने कुराहरू हाम्रो लाइफस्टाइललाई नै तपाईँले मैले ध्यान दिनुपर्ने कुराहरू हुन्छ। अनि हिजो अस्तिको बडो दुःखलाग्दो घटना, अहिले यो लाइफ पनि गइराखेको छ, तरै पनि यो भन्न के भन्छ गाह्रो मलाई लाग्दैन। एक व्यक्तिको बारेमा हामीले एकजना पास्टरसँग झनै 55-56 मिनटसम्म हामीले फोनमा बात गर्नुपर्ने बाध्य बन्यो। अगुवा हो व्यक्ति, अगुवा हो। उनको श्रीमती हुँदाहुँदै उनीले गएर अन्य केटीहरूसँग उनको सम्बन्ध छ। धेरै मानिसहरूले, उनकै मण्डलीको मानिसहरूले उनको कुरा गर्छन् अनि नराम्रो कुराहरू गरे। अब हामी के गर्नुपर्ने भन्दै गर्दाखेरि अनि हामीले उसको लागि प्रार्थना गर्नुपर्छ, अब के गर्ने र भन्ने कुराहरू धेरै त्यो पास्टरज्यूले पनि मलाई भन्दै थियो। हामीले कुरा गरिराखेका थियौँ, अरू के भन्न सक्ने। सबै कुरो त्यो व्यक्तिलाई थाहा छ, मैले यसो गर्नु हुँदैन भनेर पनि, मैले यो काम गर्नु हुँदैन, त्यो काम गर्नु हुँदैन, यसरी मैले अन्य स्त्रीहरूसँग मैले सम्पर्क राख्नु हुँदैन, यो प्रकारको सम्बन्ध राख्नु हुँदैन भन्ने कुरो थाहा छ। मेरो प्रिय थाहा छ त्यो मण्डलीहरू सुक्दै गई। मण्डलीहरूले आज उनको हातबाट प्रभु भोज पनि खाने इच्छा गर्दैनन्। मण्डलीहरूले अन्य हुँदाहुँदै अन्य पास्टरहरू बोलाएर प्रभु भोजहरू खान्छन्। यो मण्डलीको अवस्था, मण्डली परिवारको अवस्था के भइराखेको छ होला? अनि उनीहरूले कसरी परमेश्वरलाई आराधना गरिराखेको छ? परमेश्वरले त हाम्रो भेटी धरि पनि परमेश्वरको के भन्छ भेटी पनि परमेश्वरको चरणमा भेटी चढाउँदासम्म त परमेश्वरले हामीलाई सिकाउनु भएको कुरा चाहिँ तिम्रो भाइसँग तिम्रो राम्रो सम्बन्ध छैन भने, मन दुखाएको छ भने जाऊ न, पहिला तिम्रो भेटी चाहिँ गोजीमै राख, गएर तिम्रो भाइसँग पहिला मिलाप गरिहाल। परमेश्वरले हाम्रो भेटी यति थाक र हाम्रो आराधनाको साइजलाई खोज्नु भएको होइन, हाम्रो हृदयको साइज र हाम्रो जिन्दगीको हाम्रो जीवन शैलीका कुराहरू प्रभुले खास गरी चाहना गर्नुभएको कुरा हो। बडो दुःखको साथमा तर मेरो प्रियहरू, प्रभुले हाम्रो जीवन शैलीलाई खोज्नुहुन्छ। अनि हामीले के भन्छ बाइबलमा हामी हेर्छौँ भनेदेखि चाहिँ धेरै प्रकारका मानिसहरू त्यहाँनिर हामी भेट्छौँ जसहरूले प्रभुलाई बडो नम्रताको साथ हाम्रो जिन्दगीलाई दिएर प्रभुलाई आराधना गरेका कुराहरू, प्रभुलाई उचालेका कुराहरू, आफ्नो जीवनलाई परमेश्वरलाई अर्पण गरेका कुराहरू थाहा छ। युसुफको जीवन तपाईँले देख्नुहुन्छ। युसुफ खाडलभित्र परे, बेचिए, स्लेभ भएर अर्काको घरमा बसे। तर त्यस्तो प्रकारको निचोरिएको जिन्दगीमा, त्यस्तो प्रकारको के भन्छ एउटा एकदमै त्यो प्रकारको महामारी यता पेन्डामिक परिस्थितिभित्र पर्दाखेरि पनि युसुफले कहिले पनि आफ्नो जिन्दगीलाई कम्प्रोमाइज गरेका छैनन्। युसुफले आफ्नो जीवन परमेश्वरलाई अर्पणै गरिदिए। युसुफको पालामा त मेरो प्रियहरू बाइबल पनि थिएन। युसुफको पालामा त्यति बेला सभाघरहरू पनि थिएन।
युसुफको पालामा चर्चको त कुरै नगरौँ, युसुफको पालामा त सेमिनार कन्फरेन्स पनि हुँदैन थियो। युसुफलाई चाहिँ उसकै बाउ इजरायलले कानमा अलिकति परमेश्वरको यहोवे परमेश्वरको बारेमा बताइदिएको कुरा मात्रै हो। अनि त्यही कानमा हालिदिएका कुरोलाई युसुफले पालन गरे। युसुफको सम्पूर्ण पेन्डामिक सिचुएसन आफ्नो परिवारबाट, आफ्नो दाजुभाइहरूबाट, आफ्नो मानिसहरूबाट, जस परिवारमा उसले सेवा गरे त्यही परिवारको आफ्नो मालिकको श्रीमतीले पनि व्यभिचारको लागि उनलाई बोलाए। यस्तो यस्तो अवस्थाभित्र पनि युसुफले कहिले पनि आफूले आफ्नो जीवनलाई कम्प्रोमाइज लाइफ उनले जिएनन्, सम्झौता गरेनन्। आफ्नो जीवनले उनलाई परमेश्वरलाई उचालिने रहे। अन्तमा त्यही युसुफ जुन दाजुभाइहरूले बेचे, त्यही दाजुभाइहरूलाई अनाज दिनसम्म हात फैलाउने होइन, हात बाटेर चाहिँ उसको दाजुभाइहरूलाई अनिकालको बेलामा अन्न दिने व्यक्ति बनाउनु भयो परमेश्वरले। अनि प्रभुलाई चढाउँदै गरेको आराधनाले, परमप्रभु परमेश्वरलाई चाहना गर्नुभएको जीवनशैलीले गरेको आराधनाले यसको परिणाम परमप्रभु परमेश्वरले नै अद्भुत तरिकाले हाम्रो जीवनमा दिनु नै हुन्छ। अब्राहमको जीवनमा चाहिँ अब्राहम अन्तमा घनाढ्य बने। अनि घनाढ्य बनिसकेपछि पनि अब्राहमलाई यति साह्रो आनन्द थियो परमेश्वरको उपस्थितिमा गएर प्रभुलाई उचाल्न। अब्राहमले घर बनाएको कुरा बाइबलमा म देख्दिनँ। अब्राहमले तम्बु बनाए जहाँ प्रभुको उपस्थिति हुन्थ्यो। अब्राहमले तिनीहरू टेन्ट बनाउँथ्यो, त्यही तम्बुभित्र बस्थ्यो, किनभने प्रभुको उपस्थितिमा रहनु उनलाई असल लाग्दथ्यो। अनि जीवनशैली बनाउने कुराहरूमा हामीलाई परमेश्वरले चाहिँ प्रभुको वचनलाई सबैभन्दा प्रभुको वचनले भरिएका मानिसहरूसँग सङ्गति गर्नु, परमेश्वरको प्रकाशमा जिउने मानिसहरूसँग सङ्गति गर्नु, परमेश्वरको वचनले भरिएका मानिसहरूसँगको फेलोसिपमा जोडिरहनु। अनि त्यही कुराले हाम्रो जीवनशैली बनिने कुराहरू प्रभुको वचनले हामीलाई बताउँदछ। अनि प्रख्यात प्रचारक जो बिली ग्राहमले भन्नुभएको कुराहरू मलाई साह्रै मनपर्छ। अनि प्रख्यात यो प्रचारक बिली ग्राहम जो केही वर्षहरू अगाडि प्रभुको घरमा जानुभयो, उनले भनेका कुराहरू, यदि एउटा मानिसले धन गुमायो भने उसले केही गुमाएको हुँदैन, स्वास्थ्य गुमायो भने उसले केही गुमाउनेछ, तर चरित्र गुमाएमा उसले सर्वस्व गुमाउनेछ अरे। एउटा मानिसले चाहिँ उसले आफ्नो धन गुमायो भने केही गुमाएको हुँदैन, फेरि पनि धन जोड्न सक्छ। स्वास्थ्य गुमायो भनेदेखि चाहिँ केही अलिकति कुरोहरू गुमायो अरे, तर चरित्र गुमायो भनेदेखि चाहिँ उसले सर्वस्व गुमाउँछ अरे। बिली ग्राहम जस्तो व्यक्तिले चरित्र साह्रै इम्पोर्टेन्ट कुरा। हाम्रो जीवनशैली, हाम्रो डिसिप्लिन, हाम्रो परिवारमा हाम्रो चरित्र कस्तो छ, तपाईँ र मेरो छोराछोरी, तपाईँ र मेरो मण्डलीको विश्वासीहरूले, तपाईँ र मेरो दाजुभाइ दिदीबहिनीहरूले हामीलाई कसरी भनेर चिनिराखेको छ, कस्तो मान्छे भनेर चिनेको छ, अनि हाम्रो छिमेकीले हामीलाई कसरी भनेर चिनेको छ, यो इम्पोर्टेन्ट कुरा हो मेरो प्रियहरू। हाम्रो ऐनाहरू चाहिँ हाम्रो चरित्रलाई देख्न पर्ने ऐनाहरू परिवार छिमेकीहरू नै हुन्। त्यस कारणले गर्दाखेरि यो चरित्र परमेश्वरले चाहना गर्नुभएको कुरो चाहिँ यो नै मत्ती 5:16 आधारमा पनि। अनि एउटा युकेको एकजना लेखक, एउटा वरिष्ठ लेखक हुनुहुन्थ्यो पहिला, ओलिभर क्रमवेल भन्ने एकजना व्यक्ति रहेछ। एकदमै वरिष्ठ लेखक, धेरै किताबहरू पनि उहाँले लेख्नुभएछ, कति किताबहरू सम्पादन पनि गर्नुभएको रहेछ। उहाँले यसरी भन्नुभएको छ, यो एउटा सांसारिक व्यक्तिहरूको बारेमा यसरी भनेको रहेछ, सांसारिकता त्यो हो जसले ख्रीष्ट येशूप्रतिको प्रेमलाई कमी वा ठन्डा बनाउँछ अरे। सांसारिक व्यक्ति चाहिँ त्यो व्यक्ति हुन्छ जसले चाहिँ आफ्नो यो अल्टरलाई, आफ्नो यो वेदीलाई, आफ्नो जीवनशैलीलाई, आफ्नो चरित्रलाई सुधार्ने इच्छा गर्दैन। प्रभुको वचन त पढ्छ, प्रभुको वचन अनुसार जिउँदैनन्। आफ्नो वेदीलाई अथवा आफ्नो जीवनशैलीलाई ठिक नराख्ने मानिसहरू, आफ्नो चरित्रलाई नसुधार्ने, पश्चाताप हृदय नबन्ने मान्छेहरू बिस्तारै संसारिकता नै हुँदै जान्छ। सेवकाईलाई पनि त्यति मान्यता उसले दिँदैन। सेवकाई एउटा उसको लागि एउटा कार्यक्रम जस्तो मात्रै हुन्छ। अनि बिस्तारैसँगले उसको आफ्नो नजर बाहिरतिर हुन्छन्। अनि परमेश्वरको उपस्थितिमा उसले सन्तुष्टपन उसको घट्दै जान्छ। प्रभुको उपस्थितिमा आएपछि उसलाई अल्छी लाग्छ, मण्डलीभित्र आएपछि उसलाई अल्छी लाग्छ, प्रभुको दासहरूले बोलेको कुराहरू उसलाई मन पर्दैन। सांसारिक व्यक्तिहरूको यो सिम्पटमहरू यस्तो हो। हाम्रो जीवनमा यदि हामी सांसारिक व्यक्ति, हाम्रो सिम्पटम चाहिँ यस्तो, आत्मिक मानिसहरू मन पर्दैन, प्रभुको वचन बोल्ने व्यक्तिहरूको कुरा हामीलाई सुन्न मन पर्दैन। अनि बिस्तारै वर्ल्डली कुराहरू मात्रै मनपर्छ। गीतहरू पनि क्रिस्चियन भजनहरू मन पर्दैन। बिस्तारैसँगले हामीलाई केवल बलिउड हलिउडको गीतहरू मात्रै मन पर्न थाल्छ। अनि बिस्तारैसँगले सङ्गीतको कुराहरू भन्यो भने हाम्रो त्यस्तै प्रकारको सङ्गीतहरू मन पर्दै जान्छ। अनि बिस्तारै ऊ घट्दै गएर संसारिकता नै हुँदै जान्छ।
अनि ओलिभर क्रोम्बेलले चाहिँ आफ्नो अनुभव यसरी लेखेको छ कि संसारिकता चाहिँ त्यो हो जसले चाहिँ ख्रीष्ट येशूप्रतिको प्रेमलाई कमी वा ठन्डा तुल्याइदिन्छ। परमेश्वर जसबाट हामीले मुक्ति पाउँदैछौँ, जसद्वारा हामी यस पृथ्वी त हामी के भन्छ टेम्पोरेरी हाम्रो डेरा मात्र हो, तर स्वर्ग जानु छ हाम्रो पर्मानेन्ट हाम्रो घर हो, जहाँनिर जानको लागि चाहिँ ख्रीष्ट येशूको बलिदानद्वारा मात्र छ। संसारिकताले चाहिँ यो के भन्छ ख्रीष्ट प्रतिको प्रेमलाई नै ठन्डा वा कमी तुल्याइदिन्छ, त हाम्रो स्वर्ग गुमिन्छ। हामीले परमप्रभु परमेश्वरसँगको घनिष्ठताबाट हामी टाढा हुँदै जान्छौँ। अनि यसै कारणले गर्दाखेरि यो व्यक्तिले यो कुराहरू बताइदिएका छन्। त मेरो प्रियहरू, हाम्रो पुरानो नियमका मानिसहरूले अल्टर बनाए, वेदी बनाए, प्रभुलाई मनपर्ने कुराहरू बलिदानहरू चढाए। अब यो नयाँ करारमा आइसकेपछि तपाईँ र म हाम्रो जीवनबाट परमेश्वरलाई मनपर्ने सबैभन्दा ठुलो कुरा आराधनाका कुराहरू हुन्। हाम्रो जीवनबाट परमेश्वरलाई आराधना गर्नुपर्ने, जो परमेश्वरले लुसिफर जस्तोलाई त्यहाँदेखि घमण्डको कारणले खसालिदिए, त्यस पछाडि जीवित परमप्रभु परमेश्वरले अर्को स्वर्गदूतलाई लुसिफरको जिम्मेवारी दिनु भएन। अनि परमप्रभु परमेश्वरले चाहिँ आराधनाको जिम्मेवारी चाहिँ तपाईँ र मलाई दिनुभएको छ। हामी मानिस जातिको प्राइमेरी कुरा, तपाईँ र हाम्रो मानिस जातिको बुनियादी कुरा परमप्रभु परमेश्वरलाई आराधना चढाउनु हो, प्रभुलाई मनपर्ने गरी परमेश्वरलाई आराधना चढाउनु हो। अब त्यो आराधना, परमेश्वरलाई मनपर्ने आराधना चढाउनु भन्ने कुरा चाहिँ मेरो प्रियहरू हाम्रो यो अल्टर अर्थात् यो जीवनशैलीबाट हो, हाम्रो यो चरित्रबाट हो। जत्तिकै नत्र पनि योग्यता किन नहोस्, एकदमै दामी गिटार बजाउनु किन नहोस्, दामी किबोर्ड बजाउने मान्छे किन नहोस्, दामी ड्रम बजाउने किन नहोस्, दामी गीत गाउने मान्छे किन नहोस्, तर त्यो मान्छेको चरित्र ठिक छैन भन्ने कुरो चाहिँ तपाईँलाई थाहा छ भने कि त्यो मान्छेले आराधना गरेको कुरो तपाईँलाई मनपर्छ? हामी मान्छेलाई त मन पर्दैन। अनि परमेश्वरले पनि त्यही कुराहरू भन्नुभएको कुरा चाहिँ हो, तिमीहरूको शरीर चाहिँ परमेश्वरलाई मनपर्ने गरी उपासनाको रूपमा, जिउँदो बलिदानको रूपमा अर्पण गर, जिउँदो बलिदानको रूपमा अर्पण गर। सबैभन्दा पहिले कुरा मेरो प्रियहरू, यदि तपाईँ म परमेश्वरलाई आराधना गर्छौँ, म परमेश्वरलाई आराधना गर्छु, परमेश्वरको आराधक हुँ भनेर परमेश्वरलाई यदि हामी भन्छौँ भनेदेखि चाहिँ सबैभन्दा पहिला कुरा मेरो चरित्रलाई मैले बनाउनुपर्छ। पहिला जेसुकै थियो, तर येशूमा आइसकेपछि मेरो चरित्र बनिनै पर्छ। म आफूभन्दा ठुलोलाई आदर गर्नै पर्छ, मेरो धर्मगुरुलाई मैले आदर गर्नै पर्छ, मैले वचनलाई अध्ययन गर्नै पर्छ, अध्ययन गरिसकेपछि मैले मनन गर्नै पर्छ, अनि मनन गरिसकेपछि मेरो जीवनमा यसलाई उतार्नै पर्छ। मैले प्रार्थना गर्नै पर्छ, मैले मेरो आमा बाउको सम्मान गर्नै पर्छ, मेरो धर्मगुरुहरूको सम्मान गर्नै पर्छ, परमेश्वरको मनपर्ने गरी परमेश्वरको वचनलाई मैले मेरो जीवनमा लिनै पर्छ। प्रभुलाई हामी महिमा दिन्छौँ हाम्रो जीवनशैलीबाट, प्रभुलाई यो सेयरिङबाट प्रभुलाई महिमा भएको होस्, प्रभु उचालिएको होस् र हाम्रो समय पनि भएको छ। यस कारणले गर्दाखेरि म विशेष गरेर प्रभुलाई म धन्यवाद दिन चाहन्छु यो समयको लागि। म पछिको सेसनमा मेरो प्रियहरू, म तपाईँको अगाडि दाउदले आफ्नो जीवनशैलीलाई अर्पण गरेर उनले गरेको आराधनाका कुराहरूको बारेमा केही कुरा म बताउनेछु। र यति बेला चाहिँ हाम्रो समय गइसकेको छ, समय सिद्धिएको छ र म यतिमा राख्न चाहन्छु। फेरि एकचोटि म हाम्रो आदरणीय रुबेन सरलाई म धन्यवाद दिन चाहन्छु। हामी यहाँनिर हाम्रो पास्टर गोविन्दलाई पनि देखिराखेको छु, पास्टरज्यूहरू धर्मगुरुहरू यहाँनिर हुनुहुन्छ, यहाँहरूलाई पनि विशेष गरी म धन्यवाद दिन चाहन्छु। र यो समय फेरि पनि म आदरणीय हाम्रो सञ्चालकज्यूलाई म दिन चाहँदै म हजुरहरूसँग म बिदा लिन चाहन्छु। थ्याङ्क यू सो मच। प्रभुलाई महिमा होस्। जय मसीह। हुन्छ पास्टर प्रमोद, उहाँलाई धेरै धन्यवाद, जसले आज हामीलाई आराधनाको जीवनशैली अर्थात् अल्टरको बारेमा उहाँले हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ। र सर्टकटमा नयाँ नियमको आराधनाको अल्टर नै जीवनशैली हो भनेर उहाँले भन्नुहुँदै थियो, त्यसलाई जोड दिनुहुँदै थियो। भजन सङ्ग्रह 119:9 अनुसार तपाईँको वचन अनुसारको जीवन बिताएर, जीवनशैली चाहिँ उहाँको वचनको अनुसारको जीवन बिताएर। हामीले धेरै कुराहरू हेर्दै थियौँ। एउटा आराधना गर्ने व्यक्ति हामीले चौतर्फी
हाम्रो चौतर्फी परमेश्वरसँगको सम्बन्धमा हाम्रो बलियो हुनुपर्छ, चौतर्फी हामी सुरक्षित हुनुपर्छ, यानि कि चरित्रलाई हामीले एकदमै ख्याल गर्नुपर्छ भन्ने कुराहरू हामीले हेर्दै थियौँ। धेरै हामीले मण्डलीमा धेरै कुराहरू दिन्छौँ, तर हाम्रो चरित्र ठिक छैन भने हामीले, त्यसकारण एउटा आराधना चाहिँ एउटा चरित्र र जीवनशैली पनि हो भन्ने कुराहरू उहाँले हामीलाई सिकाउनु हुँदै थियो। हामी धेरै आशिषित छौँ, तर आज समस्या के छ भने आज हाम्रो सबैको आफ्नो सङ्गति भएको कारणले गर्दा हामी छिटो जानुपर्ने हुन्छ। र आज विशेष गरेर अहिले हामीले आशिष बाँड्ने क्रमलाई हामी आज राख्ने छैनौँ, किनभने आज धेरैको सङ्गति भएको कारणले हामी आफ्नो सङ्गतिमा उपस्थित हुन पर्ने भएको कारणले गर्दा। र यति बेला म यहाँहरूलाई के भन्न चाहन्छु भने आज ठिक 4:15 यहाँहरू सबै जुट्नु होला। 4:15 हामी सँगै वर्शिप गर्छौँ अनि बेलुकाको वर्शिप पनि हाम्रो पास्टर प्रमोदले नै लिनुहुन्छ अनि सँगै वर्शिप गर्छौँ अनि सँगसँगै हामी अनि सेसनमा पनि हामी जानेछौँ। वर्शिपले हामीलाई तयारी पार्दछ अनि सेसनमा सायद हुनसक्छ प्रभु आज हाम्रो जीवनमा प्रभुले धेरै ठुलो कामहरू गर्नुहुनेछ। एउटा आशा र विश्वासका साथ हामी तयारीका साथ हामी भरेको सेसनमा सहभागी हौँ। र यहाँले अरूलाई पनि लिङ्कहरू दिनु होला, अरू धेरैभन्दा धेरै मानिसहरूले फाइदा उठाउन् र धेरैभन्दा धेरै मानिसहरूले प्रभुको वचनबाट फाइदा उठाउन्। अनि प्रभुको वचनले हामीलाई यी दिनहरूमा हामीले देखिरहेको छ लकडाउन फेलोसिपमा कसरी हाम्रो बिचमा काम गरिराख्नु भएको छ प्रभुको वचनले। र उहाँ विश्वासयोग्य हुनुहुन्छ, अवश्य उहाँले काम गर्नुहुन्छ। आउनुहोस् अब यति बेला हामी अन्तिम प्रार्थना गरेर छुट्नेछौँ। अनि फेरि पनि म पास्टर प्रमोदलाई धेरै धन्यवाद दिन्दछु। सिलगढीबाट उहाँ जुट्नु भएर हामीलाई ठुलो आशिषित बनाउनु भएको छ यस बिहानी। अब अन्तिम प्रार्थना हामी यहाँबाट गरेर हामी छुट्नेछौँ। र अन्तिम प्रार्थनाको लागि म यति बेला हामीसँग यहाँ हुनुभएको पास्टर काले हुनुहुन्छ, उहाँले अन्तिम प्रार्थना गरेर हामी यहाँबाट छुट्नेछौँ। हुन्छ। हुन्छ, हम प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर पिता, हामी तपाईँ यीशुलाई धन्यवाद, महिमा, आदर, इज्जत विशेष तपाईँ प्रभुले हाम्रो पास्टर प्रमोदलाई प्रभु एकदमै